नमस्कार, कार्यक्रममा स्वागत छ। म विष्णु बसौला। हामीले लगातार देशभित्रको पछिल्लो अवस्थाको जानकारी गराइरहेका छौँ। नेपालमा कुल कोरोना सङ्क्रमितको सङ्ख्या 584 पुगेको छ र हामी कोरोना सङ्क्रमित भेटिएका विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी गराइरहेका छौँ। नेपाल सरकारले आजको पछिल्लो तथ्याङ्क र पछिल्लो जानकारी सार्वजनिक गरेको छैन। 584 जनाको यो तथ्याङ्क हिजोसम्मको हो। नेपालमा 3 जनाको मृत्यु भएको छ। त्यसैगरी 511 जना व्यक्ति आइसोलेसनमा भएको पछिल्लो तथ्याङ्कले देखिएको छ। 32,587 व्यक्ति क्वारेन्टिनमा भएको बुझिएको छ। देशभित्र कोरोना सङ्क्रमितको सङ्ख्या नबढोस् भन्नका लागि सरकारले देशलाई लकडाउन गरेको 2 महिना बितेको छ। लकडाउन भएको 2 महिना बितिसक्दा नागरिकको रोजगार कटौती भएको छ। दैनिक ज्यालादारी मजदुरी गरेर परिवार चलाउने व्यक्तिहरू अत्यन्त धेरै समस्यामा परेका छन्। सुरुमा स्थानीय तहले राहत वितरण गरेको जस्तो देखिए पनि पछिल्लो समय त्यो काम पनि रोकिएको छ र धेरै स्थानीय तहमा नागरिकहरूले अत्यन्तै कष्टका साथ जीवन बिताउनु परेको र खाद्यान्नको समेत अभाव भएको बताइरहेका छन्। हामीले जब मुलुक लकडाउन भयो त्यसपछि लगातार नागरिकको दैनिकीसँग सम्बन्धित कुरा उठान गरिरहेका छौँ र खबर सम्वादको रूपमा हामीले निर्वाह गर्न सक्ने भूमिकामा हामी लगातार प्रतिबद्ध छौँ। यही क्रम अन्तर्गत हामीले कोरोना कहर एभिन्यूज पहल कार्यक्रम सञ्चालन गऱ्यौँ र सोही कार्यक्रम मार्फत धेरै खाद्यान्न अभाव भएका व्यक्तिहरू समक्ष खाद्यान्न पुर्याउने, अस्पतालमा उपचार गराइरहेका व्यक्तिहरू समक्ष सहयोग पुर्याउने, सहयोग दिने दाता र सहयोग लिने व्यक्तिहरूको बीचमा एउटा संवादको भूमिका हामीले निर्वाह गऱ्यौँ र सो क्रम अहिले पनि जारी रहेको छ। यही कार्यक्रमको बीचमा हामीसँग धेरै सहयोगी हातहरू जोडिनु भएको छ र उहाँहरूको साथले गर्दा हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र धेरैभन्दा धेरै व्यक्तिहरूको समस्या समाधान गर्नका लागि हामी लागि परेका छौँ। यति बेला हामी हामी इटहरीतर्फ जोडिन चाहन्छौँ। सुनसरीको दुहबी क्षेत्रमा हामी जोडिन चाहन्छौँ। त्यहाँ भूपाल सिंह प्रज्ञा परिषदबाट एभिन्यूज खबरसँगको सहकार्यमा केही व्यक्तिलाई राहत वितरण गर्ने कार्यक्रम छ। त्यहाँबाट हामीसँग सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता सचिन पोखरेल। सचिन, कार्यक्रम कसरी अगाडि बढ्दैछ, समग्र तयारी चाहिँ कसरी भइरहेको छ, जानकारी गराउनुहोस्। विष्णु, जसरी यो कोरोनाको सङ्क्रमणकालीन अवस्था छ नेपालमा र यो लकडाउन भएको आज 2 महिना पुगेको अवस्था छ। एकातिर कोरोना सङ्क्रमण फैलिन नदिने सवालमा यसको प्रतिरक्षा, रोकथाम र उपचारका कार्यहरू अगाडि बढिरहेको छन् भने यो सँगसँगै जसरी लकडाउनले सर्वसाधारणहरू अत्यन्तै समस्यामा पुगेका छन्, सर्वसाधारणको चुलो बल्न नसकिरहेको अवस्थामा नेपालमा विभिन्न सामाजिक पक्षहरू र सरकारी पक्षले जसरी प्रयास गरिरहेको छ, यही क्रममा हामी एभिन्यूज खबरको तर्फबाट पनि जसरी आफ्नो सामाजिक उत्तरदायित्वको क्षेत्रमा हामीले निरन्तर काम गरिरहेको छौँ। यो क्रममा नेपालमा रहेको विभिन्न 7 वटा प्रदेशमा भूपाल मानसिंह प्रज्ञा परिषद र एभिन्यूज खबरले संयुक्त रूपमा न्यूनतम 1000 परिवारका लागि राहत वितरण गर्ने जुन अभियान सुरु गरेको थियो। यो क्रममा यतिखेर हामी सुनसरीको दुहबी नगरपालिकाको क्षेत्रमा छौँ। सुनसरीको दुहबीको सन्दर्भमा कुरा गर्नुपर्दा विष्णु, विशेष गरी यो सुनसरी मोरग औद्योगिक कोरिडोर अन्तर्गत पर्ने यो क्षेत्र हो जहाँ निकै धेरै सङ्ख्यामा उद्योगहरू छन् र उद्योगमा काम गर्ने मजदुरहरू अत्यन्तै विपन्न वर्गका व्यक्तिहरू छन्। यसबाहेक दुहबी नगरपालिकाको वडा नम्बर 3, 4 र 5, 6 का आज 100 जना परिवारलाई जसरी हामीले यो राहत वितरण गर्ने जुन यो तयारी गरेको अवस्था छ, यहाँ विभिन्न अत्यन्तै निम्न आम्दानी भएका निम्न समुदायका मुसरहरू, बाँतर, डुम लगायत विभिन्न समुदायका व्यक्तिहरूको, मधेसी समुदायका व्यक्तिहरूको यहाँ उपस्थिति भइरहँदा विशेष गरी हामीले जसरी बतायौँ नेपालको विभिन्न 7 वटा प्रदेशमा भूपाल मानसिंह प्रज्ञा परिषद र एभिन्यूज खबरले संयुक्त रूपमा जसरी अभियान अगाडि बढाएको थियो। हामीले 2 दिन अगाडि मात्र मोरङको सुनवर्सी गाउँपालिकाको अत्यन्तै विपन्न परिवारमा राहत वितरण गरेको थियौँ भने अहिले यहाँ भूपाल मानसिंह कार्की प्रज्ञा परिषदको सक्रियतामा स्थानीय सामाजिक व्यक्तित्व प्रदीप रौनियारले यहाँ समन्वय गरेर यो क्षेत्रको, यो नगरको वडा नम्बर 3, 4 र 5 अनि 6 का 100 परिवारलाई राहत वितरण गर्न यो लागेको हामीले यहाँ चाहिँ यो अवस्था छ विष्णु। र हामीले जसरी बताइरहेको छौँ कि
यो कोरोना कहर एभिन्यूज पहल अन्तर्गतको यो अभियान अन्तर्गत विभिन्न सामाजिक पक्ष सामाजिक व्यक्तित्वहरूसँग मिलेर देशका विभिन्न ठाउँहरूमा कुना काप्चामा रहेका अत्यन्तै विपन्न वर्गका मान्छेहरूलाई जसरी सर्वसाधारणको चुलो निम्न नदिने जुन यो अभियान हो, यो अभियान अन्तर्गत हामीले यहाँ यो प्रयास गरिरहँदा केही दिनभित्र पूर्वी नेपालका अन्य क्षेत्रमा पनि प्रदेश तवरेका अन्य क्षेत्रमा पनि यो अभियान अगाडि बढ्ने अवस्था छ। र यहाँ जुन दृश्यमा देख्न सकिन्छ विष्णु कि हामीले भनिरहेको छौँ यो जुन लकडाउनको अवस्था छ, कोरोना सङ्क्रमणको जुन अत्यन्तै जटिल परिस्थिति छ, विश्व स्वास्थ्य सङ्गठनले जुन हिसाबले यो सामाजिक दूरी कायम गर्ने कुराहरू गरेको छ, हामीले सामाजिक दूरी कायम गराएर यहाँ सर्वसाधारणलाई उपस्थिति गराएको अवस्था छ। यसमा मैले अघि पनि बताएँ कि दुहबीका सामाजिक व्यक्तित्व तथा स्थानीय व्यापारी प्रदीप रौनियार जो भूपाल मानसिंह प्रज्ञा प्रतिष्ठानको समन्वयमा उहाँ चाहिँ उपस्थित हुनुभएको थियो र यहाँ जुन दृश्यमा हामी देख्न सक्छौँ कि सर्वसाधारणहरू यो राहत लिने तयारीमा छ। उहाँहरूको अगाडि हामीले जुन यो यसमा 15 केजी चामल, त्यसै गरी 1 लिटर तेल, 1 केजी नुन र दाल, 1 केजी दाल गरी हामीले यो जुन व्यवस्थापन गरेको अवस्था छ। र यहाँ जुन महिलाहरूको निकै ठुलो सङ्ख्यामा उपस्थित रहेको छ, पुरुषको पनि छ, यहाँ ससाना बालबालिका बच्चा बोकेर पनि यहाँ महिलाहरूको उपस्थिति रहेको हामीले देख्न सक्छौँ। र विष्णु यो चिज भनिरहँदा हामी जुन यो यहाँको व्यवस्थापनको लागि सामाजिक यो कामको लागि व्यवस्थापन गर्नुहुने स्थानीय सामाजिक व्यक्तित्व प्रदीप रौनियारसँग थोरै हामी कुराकानी गरौँ। र यो सँगसँगै हामीले जसरी यो बताएको छौँ यसको समन्वयको लागि भूपाल मानसिंह प्रज्ञा परिषदले जुन यो काम गरेको थियो, भूपाल मानसिंह कार्की तत्कालीन अवस्थाका बडा हाकिम हुनुहुन्थ्यो र उहाँले दुहबीमा विक्रम सम्वत 2014 सालमा भएको आगलगी पश्चात तत्कालीन दुहबी कृष्णनगरको यो बस्ती यो ध्वस्त भए पश्चात बस्ती स्थापनाका लागि र बजार स्थापनाका लागि योगदान पुर्याउनु भएको कारणले पनि यो बस्तीमा यो दुहबी क्षेत्रमा रहेका सर्वसाधारणलाई राहत दिने अभियान यो भएको भनेर हामीले बुझेको छौँ। प्रदीपजी, जस्तै यो भूपाल मानसिंह प्रज्ञा परिषदको सक्रियतामा एभिन्यूज खबर र हामी मिलेर जुन काम गऱ्यौँ, तपाईँले दुहबीको सम्पूर्ण समन्वयको कामहरू गर्नुभएको छ। सुरुमा अलिकति बताइदिनुहोस् न, भूपाल मानसिंह कार्कीको यो क्षेत्रको स्थापनाको लागि बस्ती बसाउनलाई उहाँको कस्तो योगदान थियो? नमस्ते, म चाहिँ प्रदीप रौनियार। भूपाल मानसिंह कार्की प्रज्ञा परिषदबाट जुन आज राहत वितरण हाम्रो संयुक्तमा भएको त्यसको लागि धन्यवाद छु। र भूपाल मान कार्कीजी दुबी बजार 2014 सालमा आगलगी लाग्दाखेरि त्यति बेला पुरानो बजार कृष्णनगर भन्ने दुबी बजार थियो, त्यसलाई आगलगीले महाक्षति पुर्याएको बेलामा उहाँ बडा हाकिम भएर विराटनगरमा आउँदाखेरि उहाँले दुबीवासीलाई पुरानो घर ध्वस्त भएको बेलामा नयाँ जग्गा उहाँले किनेर अनि दुबीलाई एक कट्ठा घर धनीलाई उहाँले वितरण गर्नुभयो। त्यस पश्चात पैसा नभएको बेलामा उहाँ सरकारी कोषबाट 500 रुपियाँको दरले प्रत्येक 200 घरलाई दिनुभएको, जसमा जङ्गल पनि फ्री गरिदिनु भएको। 200 मा घर 2 तल्ले भयो। त्यसपछि 300 मा पुँजी भएर एक बैलगाडामा टन्न किराना पसल अथवा पसल उहाँहरूले सञ्चालन गर्नुभएको। उहाँ चाहिँ भूपाल मानजीलाई हामीले भगवान जस्तै नै ठानेको छु र उहाँको दुबीवासीले उहाँले भगवान नै सम्झेर अहिलेसम्म हामीहरू अब यहाँले जस्तै बताइरहँदा पक्कै पनि यो दुहबीको बजार स्थापनाको लागि भूपाल मानसिंह कार्कीको योगदान रहेको थियो र उहाँको स्मृतिमा जुन परिषद बनेको छ त्यसका अध्यक्ष लोकमान सिंह कार्की, त्यसै गरी त्यसका जिम्मेवार सदस्य अन्जु कार्कीको सक्रियतामा यहाँ चाहिँ जुन यो राहत वितरणको काम भइरहेको छ र हामीले यो 100 जना जुन यो राहतको लागि व्यवस्था गरेको छौँ, सर्वसाधारण उपस्थित भइसक्नु भएको छ। दुहबीको वडा नम्बर 3, 4, 5 र 6 का व्यक्तिहरू, यहाँ कस्तो कस्तो व्यक्तिहरू हुनुहुन्छ, कुन वर्गको व्यक्ति हुन्छ बताइदिनुहोस् न। धन्यवाद हजुर। यो हाम्रो चाहिँ सबभन्दा विक्रम परिवार भनेको डोम भयो, मुसर भयो, अनि हाम्रो यादव परिवारहरू अनि अन्य परिवारहरू, त्यस्ता व्यक्तित्वहरूको स्थिति नाजुक भएको हुनाले उहाँहरूलाई हामी सहकार्य गरेर एक सम्मानितलाई हामीले राहत वितरण भूपालमान प्रज्ञा परिषदबाट हामी आज वितरण गरिरहेको छौँ। त्यसमा हामीलाई पनि धेरै खुसी लाग्यो र नेपाल भूपाल मान कार्कीज्यूको सहकार्यमा हाम्रो एबी न्युजले जुन देशभरिमा सहयोग पुर्याउनु भएको, त्यसपछि हामी एबी न्युजलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि विष्णु जसरी यहाँ हामीले प्रदीप रौनियारसँग कुराकानी गऱ्यौँ र यो एकदम यो चर्को घाम छ, यो घाममा सर्वसाधारण विपन्न वर्गका व्यक्तिहरू जुन यहाँ उपस्थित हुनुहुन्छ, म यहाँहरू समक्ष पनि आग्रह गर्न चाहन्छु कि यहाँहरू जुन एउटा चाहिँ जटिल परिस्थितिमा यहाँहरू चाहिँ यो अहिलेको असामान्य परिस्थितिमा गुज्रिरहनु भएको अवस्थामा जुन यो भोपाल मानसिंह प्रज्ञा प्रतिष्ठान र एबिन्यूज खबरले संयुक्त प्रयासमा जुन यो राहत वितरण गरेको छ, यहाँहरूले राहत लिएर जाँदै गर्न सक्नुहुन्छ भन्ने पनि म यहाँहरूसँग आग्रह गर्न चाहन्छु। किनभने यो धेरै लामो समयसम्म यहाँहरूलाई चाहिँ यो चर्को घाममा हामीले राख्न चाहँदैनौँ कि राहत जुन यो चाहिँ एउटा सामान्य यहाँहरूको दैनिक चुलो बाल्ने सवालमा भोपाल मानसिंह प्रज्ञा प्रतिष्ठानको सक्रियतामा यो वितरण गरिएको छ र यहाँहरूले लिएर जान सक्नुहुन्छ भन्ने कुराहरू गर्न चाहन्छु। र विष्णु, यही क्रममा म केही स्थानीय व्यक्तिसँग कुराकानी गर्छु। यहाँ एकजना महिला सामाजिक व्यक्ति हुनुहुन्छ, जस्तै यो दुहबीमा विभिन्न सङ्घ संस्थाले राहत वितरण गरेको अवस्था पनि छ। स्थानीय सरकारको सन्दर्भबाट दुहबी नगरपालिकाले पनि प्रयास गरेको छ। कस्तो छ दुहबीको समग्र अवस्था, कस्तो छ मान्छेहरूको विपन्नता, जटिलता, उनीहरूले के भनिरहेको छन्, के भन्नुहुन्छ? नमस्ते, पहिला हजुरको क्वेसनको लागि धेरै धेरै धन्यवाद। म के भन्न चाहन्छु भने मेरो नाम श्रेया रौनियार, म अहिले ब्याचलर इन सोसल वर्क BSW पढिरहेको छु र गोपाल मानसिंह कार्की प्रज्ञा परिषद मैले धेरै विभिन्न कुराहरू सुनेको छु र मलाई एकदम खुसी लाग्छ र म आज एकदम खुसी छु म यो कार्यक्रममा पार्टिसिपेट भएको छु र अरू पनि यस्तो कार्यक्रमहरू भइरहोस् भनेर मेरो एकदम धेरै अवस्था छ। अनि मैले के एनालाइज गरेँ होइन, अब के हुनसक्छ, लाइक हामी इफेक्टिभ वेमा कसरी लग्न सक्छौँ त यो कार्यक्रमलाई। अनि जसरी दुबी नगरपालिकामा विभिन्न संस्थाहरूले सहयोग गरिराख्नु भएछ, तर मैले चाहिँ प्रब्लम केमा हेरेँ भने लाइक कुनमा लाइक गरिब मान्छेहरू पाइरहेको छन् कि छैनन्, कि हामी गरिब मान्छेलाई नि छोडिरहेको छौँ कि भनेर होइन मैले त्यस्तो कुराहरू। तर गोपाल उहाँले चाहिँ उहाँ पनि एक सोसल वर्कर हुनुहुन्थ्यो र मेरो हजुरबा हजुरआमाले उहाँको बारेमा विभिन्न कुराहरू भन्नुभएछ। तर म आज रियालिटीमा हेर्दा उहाँले यस्तो राम्रो एजेन्सीबाट काम गरिराख्नु भएछ, मलाई एकदमै खुसी लागिरहेछ। धन्यवाद। जस्तै पक्कै पनि यो जुन भोपाल मानसिंह कार्की प्रज्ञा परिषदले जुन यो सक्रियता देखाएको हामीले भनिरहेको छौँ विष्णु, र यो क्रममा उहाँले तत्कालीन अवस्थामा दुहबीको बस्ती बसाउने क्रम अगाडि बढाउँदा अहिलेसम्म पनि यो क्षेत्रका सर्वसाधारण जो विपन्न छन्, गरिब छन्, उनीहरूलाई स्मरण गरेर सम्झेर यो राहत उपलब्ध गराउँदा उहाँहरूले एकदम आभार व्यक्त गरेको हामीले बुझेको छौँ। अलिकति यहाँ कुराकानी गरौँ। जस्तै यो राहत पाउनु भएको छ भोपाल मानसिंह प्रज्ञा प्रतिष्ठानको समन्वयमा, के भन्न चाहनुहुन्छ, कस्तो लागेको छ? भोपाल मानसिंह प्रतिष्ठानले जुन यो कार्यक्रम गर्नुभएको छ यो धेरै सुखद हो। दुःखदको घडीमा विपन्न वर्गलाई आफत कालमा यो सहयोग गर्नुभएको धेरै ठुलो होइन, धेरै ठुलो एउटा सहयोग हो कि मान्छे भोकै नमरोस्, यो अनुदान होइन उहाँले गर्नुभएको उपलक्ष्यमा जुन छ मलाई धेरै हार्दिक खुसी लागेको छ। दुहबीमा अब निकै जटिल समस्या छ। हुन त दुहबी मात्र होइन, विश्व नै यो समस्या देखेको छ। दुहबीको अप्ठ्यारो समस्या के छ? अप्ठ्यारो के छ भनेदेखि कामधन्दा कसैको छैन होइन। अब अहिले लकडाउनले गर्दाखेरि केही काम गर्न नपाएर पनि अप्ठ्यारो समस्या छ। मान्छे कहीँ हिँड्न पाएको छैन, केही काम गर्न पाएको छैन, घरदेखि बाहिर निस्किन पाएको छैन। यस्तो अवस्थामा जटिल समस्या हुन्छ। त्यो जटिल समस्यालाई आज जुन अनुदान दिनु हो होइन, यो भोपाल मानसिंह कार्की प्रतिष्ठानबाट जुन यो पाएको अनुदान धेरै राहत हो, ठुलो। हस्, धन्यवाद विष्णु। जसरी हामीले यो दुहबीका वडा नम्बर 3, 4 र 5 अनि 6 का 100 परिवारलाई जुन यो राहत वितरणको जुन यो काम गरेको छौँ, उहाँहरूले यो राहत प्राप्त गरिसक्नु भएको अवस्था छ। र हामीले जसरी यहाँ बतायौँ कि यो सामाजिक दूरी कायम गर्ने क्रममा सर्वसाधारणहरूले जुन एउटा चाहिँ व्यवस्था गरेको थियो, हामीले यो 3 दिनको प्रयासपछि दुहबी नगरपालिकाका प्रमुख वेद गच्छेदार र त्यसै गरी विभिन्न वडाध्यक्षहरूसँग समन्वय गरेर यो राहत वितरणको लागि हामीले चाहिँ नामावली सङ्कलन गरेको अवस्था थियो। यसका लागि स्थानीय सामाजिक व्यक्तित्व प्रदीप रौनियार लगायतका व्यक्तित्वहरूले समन्वय गर्नुभएको अवस्था थियो। हामीले यस अगाडि पनि विष्णु जानकारी गरायौँ कि यो राहत सामग्रीमा 15 केजी चामल रहेको छ, त्यसै गरी नुन तेल र दाल रहेको अवस्था छ। र यो सर्वसाधारणले पाएर जुन हामीले
यो एभिन्युज कभरको जुन यो कोरोना कभर एभिन्युज पहलको जुन यो अभियान अन्तर्गत यो जुन दुहबीमा वितरण गऱ्यौँ र त्यसै गरी भूपाल मानसिंह प्रज्ञा प्रतिष्ठान र एभिन्युज खबरको संयुक्त प्रयासमा देशका न्यूनतम 1000 परिवारलाई जुन यो राहत वितरण गर्ने अभियान छ। हामीले अघि पनि बतायौँ कि मोरङको सुनवर्ती र त्यसै गरी दुहबीमा यो राहत वितरण गरिसक्यौँ भने प्रदेश नम्बर 1 का अन्य विभिन्न स्थानमा पनि यस किसिमको अभियान सञ्चालन गर्ने हाम्रो योजना रहेको छ। विष्णु सचिन, अब त्यहाँ त स्थानीय प्रशासनसँग समन्वयमा राहत वितरण भयो। अब हामीसँग भूपाल मानसिंह प्रज्ञा प्रतिष्ठानसँग समन्वय भएर सहकार्य गरेर अन्य ठाउँमा राहत वितरणको काम कसरी अगाडि बढ्छ? कुन कुन क्षेत्र प्राथमिकतामा छ? विष्णु पक्कै पनि जसरी हामीले बताइरहेको छौँ कि यो कोरोनाको जटिलता यो समस्याले मुलुकको तमाम क्षेत्र चाहिँ जटिलतामा परेको छ, अप्ठ्यारोमा परेको छ। तथापि जुन हिसाबले हामीले यहाँ भन्यौँ कि सुनसरी मोरङ औद्योगिक कोरिडोरमा रहेको क्षेत्रमा काम गर्ने मजदुरहरू सर्वसाधारणको घरमा गएर अत्यन्तै निम्न तहका काम गर्ने मुसर, डुम, बाँतर लगायतका व्यक्तिहरूलाई जसरी यो राहत वितरण गरिएको छ, अन्य क्षेत्रमा पनि विशेष गरी हामीले इटहरी, विराटनगर लगायतका क्षेत्रमा पनि हामीले स्थानीय तहका जिम्मेवार पदाधिकारी र प्रशासनिक निकाय र सुरक्षा निकायका पदाधिकारीसँग हामीले निरन्तर समन्वय गरेको छौँ। यसबाहेक एभिन्युज खबरको व्यवस्थापन पक्ष र त्यसै गरी भूपाल मानसिंह प्रज्ञा परिषदका केन्द्रीय पदाधिकारी यसका अध्यक्ष लोकमान सिंह कार्की, त्यसै गरी जिम्मेवार सदस्य अन्जु कार्की लगायतका केन्द्रीय पदाधिकारीसँग पनि हामीले छलफल गरेको छौँ। उहाँहरूसँगको छलफल त्यस पश्चात स्थानीय तह र प्रशासनिक निकायको समन्वय पश्चात अन्य क्षेत्रमा पनि अत्यन्तै विपन्न, निमुखा र एकदमै जटिल परिस्थितिमा परेका सर्वसाधारण जसको यो दैनिकी अत्यन्तै जटिलतामा पुगेको छ र उनीहरूको चुलो निम्न लागेको छ, ती व्यक्तिहरूलाई राहत वितरण गर्ने अभियान लिएर हामी अगाडि बढ्ने योजना रहेको छ। विष्णु, धन्यवाद सचिन। वरिष्ठ संवाददाता सचिन पोखरेल सुनसरीको दुहबी क्षेत्रबाट सम्पर्कमा रहनु भएको थियो। त्यहाँ अत्यन्तै न्यून आर्थिक हैसियत भएका 100 जना परिवारलाई एभिन्युज खबरसँगको सहकार्यमा भूपाल मानसिंह प्रज्ञा प्रतिष्ठानले व्यवस्थापन गरेर राहत वितरण भएको छ र त्यसको व्यवस्थापन हाम्रा वरिष्ठ संवाददाता सचिन पोखरेलले गरिरहनु भएको थियो। देशका विभिन्न क्षेत्रका करिब 1000 परिवारलाई राहत वितरण गर्ने अभियानको साथ कार्यक्रम चलिरहेको छ र विभिन्न ठाउँमा रहेका न्यून आर्थिक हैसियत भएका व्यक्तिहरूलाई त्यहाँको स्थानीय प्रशासनसँग, त्यहाँका विभिन्न जिम्मेवार निकायसँग समन्वय गरेर राहत वितरणको काम अगाडि बढ्नेछ। हामीले लगातार यो अभियानलाई निरन्तरता दिइरहेका छौँ र नागरिकको समस्याहरू समाधान गर्नको लागि हामी लगातार तल्लीन भइरहेका छौँ। देश लकडाउन भएपछि धेरै ठाउँमा थुप्रै किसिमका समस्या उत्पन्न भएको छ। नेपाल विपन्न परिवारको ठुलो सङ्ख्या भएको देश पनि हो र यहाँ व्यक्तिहरूलाई दिनभर काम गरेर बेलुकाको लागि खानाको जोहो गर्नुपर्ने बाध्यता पनि छ र मुलुक लकडाउन भएपछि सबै क्षेत्र प्रभावित भएको छ। सरकारले राहत प्रभावकारी तरिकाले दिन सकिरहेको छैन र विभिन्न स्थानीय तहले प्रभावकारी तरिकाले दिए पनि धेरै ठाउँमा प्रभावकारी तरिकाले राहत वितरण नभएको पाइएको छ र नागरिकहरूले अत्यावश्यक आवश्यकता स्थानीय तहसँग गुनासो गर्दा नपाएको बताइरहेका छन्। हामीसँग पनि थुप्रै टेलिफोन कलहरू आइरहेका छन् र हामीले हाम्रा विभिन्न जिल्ला संवाददाताहरूबाट विभिन्न किसिमका संयन्त्रबाट नागरिकको समस्या समाधान गर्नको लागि पहल गरिरहेका छौँ र हामी लगातार नागरिकको समस्या सम्बोधन गर्नका लागि तल्लीन रहनेछौँ। हामी यो कार्यक्रमलाई अझ बढी प्रभावकारिताको साथ नागरिक तहसम्म अगाडि बढाउनेछौँ। अब अर्को प्रसङ्ग, नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा सङ्क्रमित भेटिएका जिल्लामा नै कन्ट्याक्ट ट्रेसिङ प्रभावकारी हुन सकिरहेको छैन। अत्यावश्यक सामग्रीको अभावले परीक्षणको काम रोकिएको छ। परीक्षणको काम रोकिँदा धेरै व्यक्तिहरू जसको तथ्याङ्क सङ्कलन गरिएको छ, नमुना सङ्कलन गरिएको छ, ती व्यक्तिहरू समस्यामा परेका छन्। हामीले विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ। हामीसँग यति बेला पर्साबाट सम्पर्कमा हुनुहुन्छ पर्साका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेत। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। विभिन्न जिल्लाबाट हामीले त्यहाँको अवस्थाको जानकारी लिइरहेका छौँ। पर्सामा केही दिन भयो सङ्क्रमितको रिपोर्ट नआएको, कतिजना व्यक्तिको नमुना सङ्कलन गरी पठाइएको छ, त्यसको परीक्षणको काम कसरी चलिरहेको छ? हजुर, रिपोर्ट नआएको होइन, रिपोर्ट पोजिटिभ नआएको हुनाले मात्रै अब मिडियामा नआएको होला। हामीले पछिल्लो 2-3 दिनमै
झन्डै 500 जतिको चाहिँ स्वाब कलेक्सन गऱ्यौँ र त्यो मध्ये अधिकांशको रिपोर्ट चाहिँ नेगेटिभ नै आयो र 15-20वटा जति हाम्रो स्वाब कलेक्सन गरेको छ अलिकति शङ्कास्पद भएको हुनाले त्यो चाहिँ हामीले रिकन्फर्म गर्नको लागि हेटौडामा र काठमाडौँ पठाएका छौँ र 20मा चाहिँ हामीले कन्ट्याक्ट ट्रेसिङ गरेका झन्डै 500-700को स्वाब कलेक्सन गरेर PCR टेस्ट गरेका छौँ। अहिले जिल्लाभित्र नमुना सङ्कलन गर्ने काम कसरी अगाडि बढेको छ? कन्ट्याक्ट ट्रेसिङलाई प्रभावकारी बनाउनका लागि यहाँहरूले के व्यवस्था गरिरहनु भएको छ? हजुर, अहिले PCR टेस्टको लागि 4वटा टिम बनाएर हामीले यो स्वाब कलेक्सन गरिराखेका छौँ र कन्ट्याक्ट ट्रेसिङको लागि हामीले एउटा संरचना निर्माण गरेका छौँ। जिल्ला स्वास्थ्य कार्यालयको संयोजकत्वमा नारायणी अस्पताल, स्थानीय तह, नेपाल प्रहरी यी सबै सरकारवाला निकायको चाहिँ सहभागितामा एउटा टिम बनाइएको छ र त्यो टिमले कन्ट्याक्ट ट्रेसिङ गर्छ र त्यो कन्ट्याक्ट ट्रेसिङको आधारमा हाम्रो 4वटा टिम छ। 4वटा टिमले चाहिँ विभिन्न ठाउँहरूबाट सदरमुकामभित्र र सदरमुकाम बाहिर समेत यो स्वाब कलेक्सन गर्ने काम चाहिँ गरिराखेको छ। अहिले वीरगन्जमा भारत जानका लागि हिँडेका करिब 300 व्यक्तिहरू विभिन्न ठाउँमा अलपत्र परेको जानकारी हामीसम्म आइपुगेको छ। उनीहरूको व्यवस्थापनको लागि भारततर्फ पठाउने वा नेपालमै राख्ने विषयमा के छलफल भइरहेको छ र यहाँहरूको तयारी के छ? हजुर, केही दिन अगाडि मात्रै हामीले ठाकुरराम बहुमुखी क्याम्पसमा राखिएका 69 जना अनि यहाँ व्यक्तिको घरमा भाडामा लिएर राखेका 25 जना र आफन्तको घरमा बसेका झन्डै 215 जनालाई चाहिँ हामीले भारतीय अधिकारीको जिम्मा लगाएका थियौँ र त्यस यता पनि यहाँले भने जस्तै गरेर 200-300 जति फेरि भारतीय नागरिकहरू भारत जानको लागि जम्मा आउनुभएको छ र हाम्रा नेपाली नागरिकहरू पनि सीमा क्षेत्र रक्सोलको क्वारेन्टाइनमा रहनुभएको छ। त्यहाँ पनि झन्डै 250 जति नेपाली नागरिकहरू हुन्छ। ती नागरिकहरूलाई नेपाल ल्याउनको लागि र नेपाली नागरिकहरूलाई नेपाल ल्याउनको लागि र नेपालमा भएका भारतीय नागरिकलाई भारतका अधिकारीलाई जिम्मा लगाउनको लागि आज 3 बजे मात्रै हाम्रो भारतीय पक्षसँग यो जिल्ला प्रशासन कार्यालयमा एउटा काउन्टर पार्ट मिटिङ छ र त्यसबाट एक देशमा भएका व्यक्तिहरूलाई अर्को देशमा कसरी लैजाने भन्ने विषयमा हामी निर्णय गर्छौँ र भारतीय अधिकारीले हामीलाई दिएको जानकारी अनुसारले 26 तारिकमा चाहिँ उहाँहरूले नेपाली नागरिकलाई हाम्रो जिम्मा लगाउनु हुनेछ र यहाँ भएका नागरिकहरू उहाँहरूले भारत लैजानुहुनेछ। अहिलेको सहमति चाहिँ त्यो छ र आज हामी बैठक बस्दैछौँ र यसमा थप नयाँ सहमति पनि हुन सक्ने सम्भावना देखिएको छ। यहाँ एउटा गम्भीर विषयको ध्यान आकर्षण गराउन चाहन्छु। वीरगन्जको नेसनल मेडिकल कलेजमा जो 70 वर्षका एकजना व्यक्ति भर्ना भएका थिए 2 गते, उनको 4 गते निधन भयो। उनको नमुना सङ्कलन गरेर नारायणी अस्पताल पठाइएको जानकारी आएको छ। उनको नमुनामा आशंका देखिएपछि टेकु पठाइएको भनिएको छ। नमुना सङ्कलनको रिपोर्ट नआउँदै मृतक व्यक्तिको सब आफन्तलाई जिम्मा लगाएको जानकारी हामी समक्ष आइपुगेको छ। प्रशासनलाई के जानकारी छ र यहाँहरूले यो नमुना सङ्कलन गरेर पठाइसकेपछि रिपोर्ट नआउँदै व्यक्तिहरूको सब आफन्तलाई बुझाउन पाइँदैन भन्ने विषयमा चाहिँ कतिको जानकारी राख्नुहुन्छ र यो अवस्था चाहिँ किन आइरहेको त्यहाँ? यहाँले उठाउनु भएको विषयमा त्यसमा चाहिँ मलाई खासै जानकारी आएको छैन। हिजो मात्रै बेलुकी पख एकजना पत्रकार साथीले नै कुरा गर्नुभएको थियो र त्यो कुरा गरिसकेपछि मैले चाहिँ हाम्रो यता मेसु डाक्टर साहबलाई पनि यो विषय के रहेछ अलिकति गहन किसिमले हेर्नको लागि अनुरोध गरेको थिएँ र जहाँसम्म यहाँले स्वाब कलेक्सनको कुरा गर्नुभयो सायद उहाँको पनि हुनसक्ला। हामी कहाँ केही स्वाब कलेक्सनमा चाहिँ यो कोरोना पोजिटिभ शङ्कास्पद केस देखेको हुनाले त्यस्ता केसहरू हामीले चाहिँ रिकन्फर्म गर्नको लागि माथि पठाएको चाहिँ साँचो हो। तर ती व्यक्तिहरू अब कोरोना सङ्क्रमित थिएनन् के छ भन्ने कुरोमा विस्तृत विवरण चाहिँ विस्तृत जानकारी मलाई प्राप्त नभएको हुनाले त्यो विषयमा मैले थप जानकारी पनि गराउँ। 2 गते अस्पताल भर्ना भएका व्यक्तिको 2 गते नमुना सङ्कलन भयो। 4 गते मात्र होइन 6 गते नारायणी अस्पतालमा परीक्षण गरियो। नारायणी अस्पतालमा थप आशंका देखिएपछि टेकु पठाएको हामी समक्ष जानकारी छ र उनको मृत्यु भएपछि सब आफन्तलाई बुझाइएको छ। के पर्सा जिल्लाभित्र सङ्क्रमित आशंका गरिएका व्यक्तिको मृत्यु भएपछि उनलाई रिपोर्ट नआइन्जेल अस्पतालमा राख्नुपर्छ भन्ने निर्देशिका कार्यान्वयन भएको छैन? जुन यहाँले इस्यु उठाउनु भयो त्यो इस्युमा चाहिँ अब कसरी चाहिँ यो जानकारी हामीसँग नआइपुगेको यो चाहिँ अब हामी थप छानबिनको कुरा भयो। सायद यो विषय चाहिँ सूर्य साहबसँग आएको थियो कि मसम्म चाहिँ यो विषय सम्बन्धी कुनै पनि जानकारी प्राप्त नभएको हुनाले
यो विषयमा चाहिँ मैले ठ्याक्कै यही होला भन्न चाहिँ मिलेन होइन। तर यहाँले भने जस्तै गरेर कोरोना सङ्क्रमित भन्ने एउटा शङ्का भइसकेपछि त्यस्ता व्यक्तिहरूको सब व्यवस्थापन गर्नको लागि निश्चित विधि प्रक्रिया नेपाल सरकारले नै तोकिदिएको छ र त्यो विधि प्रक्रिया अनुसार हुनुपर्छ। र यदि भएको छैन भनेदेखि त्यो विधि प्रक्रियालाई मिच्ने व्यक्तिहरू जो कोही भए तापनि त्यस्ता व्यक्तिहरू चाहिँ एउटा छानबिन हुनुपर्छ। त्यस्ता ठिक छ, व्यक्तिहरू यहाँले बताउनु भयो केही व्यक्तिहरूको थप आशंका देखिएपछि काठमाडौँ पठाएको जानकारी गराउनु भयो। यदि त्यही 20-22 जना मध्येमा यो एउटा नमुनामा पनि पोजिटिभ देखा पर्यो भने यहाँहरूको आगामी कदम कस्तो हुन्छ? होइन, यो अघि मैले भन्दै थिएँ, यदि कोरोनाको शङ्कास्पद भएका व्यक्तिहरूमा उनीहरूको सब व्यवस्थापन गर्नेदेखि लगेर सबै कुराहरू चाहिँ नेपाल सरकारले एउटा स्पष्ट मापदण्ड बनाएर तोकेको छ। त्यो मापदण्ड पालना भएन भनेदेखि चाहिँ त्यो पालना नगर्ने त्यसमा सामान्य व्यक्तिहरू जो कोही हुन् त्यो विषयमा चाहिँ थप छानबिन गरेर कारबाही गर्ने जुन कुरा छ त्यो प्रक्रिया अगाडि बढ्छ। अस्पताल प्रशासनमाथि यहाँहरूको कदम के हुन्छ? होइन, पहिले त त्यो कुरै नबुझेको हुनाले अब अहिले नै मैले चाहिँ यो त्यो भन्ने कुरो भएन। र यदि त्यस्तो लापरवाही भएको छ भनेदेखि चाहिँ यो सम्बन्ध हामी चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, गृह मन्त्रालय मार्फत ती विषयहरूमा गम्भीर छानबिन गर्नको लागि हामी चाहिँ लेखी पठाउँछौँ र ती निकायहरूबाट पक्कै पनि हामीलाई विश्वास छ आवश्यक छानबिन र कारबाही चाहिँ हुनेछ। हुन्छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। हामीसँग पर्साका सहायक प्रमुख जिल्लाधिकारी ललित कुमार बस्नेत सम्पर्कमा रहनु भएको थियो। हामीले एउटा गम्भीर विषय बिहानबाट उठान गरिरहेका छौँ। वीरगञ्जको नेसनल मेडिकल कलेजमा 2 गते 70 वर्षका एकजना वृद्ध भर्ना भए। उनलाई अस्पताल लगतै क्रिटिकल केयरमा राखेर उपचार गर्न थालियो र त्यहाँबाट उनको 2 गते नमुना सङ्कलन भयो। सङ्कलित नमुना नारायणी अस्पताल पठाइयो। नारायणी अस्पतालमा नमुना परीक्षण 6 गते भयो। व्यक्तिको 4 गते निधन भयो। 4 गते व्यक्तिको शव आफन्तलाई बुझाइयो र अस्पतालले सङ्क्रमितको आशंका गरेर नमुना परीक्षणका लागि पठाइसकेपछि बिरामीको मृत्यु भयो र बिरामीको शव आफन्तलाई अन्य कुनै पनि निकायलाई थाहा नदिई बुझाइएको पछिल्लो विभिन्न जानकारीहरू आइरहेको छ र विभिन्न ठाउँबाट सोही किसिमको अभिव्यक्ति आइरहेको छ। र 4 गते व्यक्तिको निधन भएपछि 4 गते परिवारका सदस्यलाई बुझाइयो। 6 गते नारायणी अस्पतालमा परीक्षण भयो। 6 गते परीक्षण गर्दा उनको नमुनामा आशंका देखियो। कोरोना सङ्क्रमित रहेको खालका धेरै किसिमका आशंका भएपछि थप पुष्टि गर्नको लागि काठमाडौँको टेकु प्रयोगशाला ल्याइएको जानकारी छ। त्यसपछि सो रिपोर्टको अहिलेसम्म नतिजा आइपुगेको छैन। केही समय अगाडि मात्रै नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट मदन कुमार उपाध्यायसँग हाम्रा पर्सा संवाददाता राजन रौनियारले गर्नुभएको संवादअनुसार रिपोर्ट 11:30 बजेसम्म आइपुगेको छैन र सङ्क्रमित आशंका गरिएका व्यक्तिको नमुना परीक्षण गर्नका लागि पठाइएको क्रममा उनको मृत्यु भए। रिपोर्ट नआइन्जेल उनको शवलाई निगरानीको क्रममा अस्पतालभित्र राख्नुपर्ने कार्यविधि छ र उनको शवको अन्त्येष्टिको पनि नेपाल सरकारले कार्यविधि तय गरेको छ र नेसनल मेडिकल कलेजले रिपोर्ट नआउँदै व्यक्तिको शव आफन्तलाई बुझाएको जानकारी आएको छ। यदि यो नमुनामा सङ्क्रमण पुष्टि भए नेसनल मेडिकल कलेजको गम्भीर गल्ती ठहरिनेछ र नेसनल मेडिकल कलेजमाथि छानबिन गरी कारबाहीको प्रक्रिया अगाडि बढाउने पर्साको जिल्ला प्रशासन कार्यालयले बताएको छ। र यसरी सङ्क्रमणका आशंका गरिएका व्यक्तिको नमुनाको रिपोर्ट नआउँदै अस्पतालले बिरामीलाई शव हस्तान्तरण गर्नुमा गम्भीर त्रुटि भएको देखिएको छ र यद्यपि सोही नमुनामा कोरोना सङ्क्रमण देखिएको अवस्थामा धेरै व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ गरी नमुना परीक्षण गर्नुपर्ने आवश्यकता देखिन्छ र अस्पतालले पालना गर्नुपर्ने न्यूनतम नियमको पनि पालना भएको पाइएको छैन र अस्पतालको विभिन्न कक्षलाई सफाइको लागि भनेर सिल गरिएको अनौपचारिक जानकारी आएको छ र विभिन्न कक्षहरूमा सरसफाइको लागि बन्द गरिएको, केही व्यक्तिलाई क्वारेन्टिनमा राखिएको, तर पनि यस विषयको जानकारी अस्पताल प्रशासनले जिल्ला प्रशासनलाई नगराएको जानकारी आएको छ। यस विषयमा छानबिन गर्ने जिल्ला प्रशासन कार्यालय पर्साले बताएको छ। हामी यो विषयको लगातार निगरानी गर्नेछौँ र हामी देशका विभिन्न जिल्लाको पछिल्लो अवस्थाको पनि जानकारी गराउनेछौँ। कार्यक्रम देशमा आज जारी रहनेछ। हामीसँगै रहनुहोला।